नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। सत्तारूढ नेकपा एमाले भित्र संकट झनै गहिरिन थालेको छ। प्रधानमन्त्री एवं अध्यक्ष ओलीले खनाल र नेपालसम्मका युवा नेताहरूसँग भेट र छलफल बाक्लो बनाएपछि खेल अर्कैतिर मोडिने सम्भावना बढेको छ। एमाले भित्रको यो माथापच्चीले खनाल र नेपालसम्म झस्किँदा ओली फेरि अर्को खेल सफल बनाउनेतिर लागेका छन्। यता प्रजातान्त्रिक व्यवहारलाई आफ्नो मूल सिद्धान्त मान्दै आएको नेपाली कांग्रेसभित्र अप्रजातान्त्रिक व्यवहार र शैली बढ्दो छ। महाधिवेशन नै टार्न खोजेर सभापति देउवाले पार्टी सकेसम्म आफ्नो कब्जामा राख्न खोज्ने अप्रजातान्त्रिक चरित्र देखाउँदै आएका छन्, जसको कारण पार्टीका हरेक अङ्गहरूमा अप्रजातान्त्रिक संस्कार बढ्दो छ। यता सरकारले चुरे कोट्याएर छिमेकी भारतलाई ढुङ्गा गिटी बेच्ने सरकारी निर्णयको विरोधमा प्रदेश सरकारहरू पनि उत्रन थालेका छन्। प्रदेश 2 सरकारले चुरे नाश गरेर मधेसको विनाश नगर्न केन्द्र सरकारलाई चेतावनी नै दिएको छ। यो सँगसँगै पछिल्ला केही दिनमा कोरोना संक्रमण घटे जस्तो गरे पनि उही पुरानै चालमा फर्कने संकेत देखाउँदै गर्दा नेपालमा कुनै नयाँ भेरिएन्ट नदेखिएको विश्व स्वास्थ्य संगठनले प्रश्न पारेको समाचार पनि आजको बुलेटिनको महत्त्वमा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। एमालेको स्थायी कमिटी बारम्बार स्थगित। अध्यक्ष ओलीले आफ्नो पक्षको युवा नेताहरूसँग भेट र छलफल बाक्लो बनाएपछि खनाल र नेपाल परे अलमलमा। कांग्रेसभित्र पुनः महाधिवेशनको चर्चा सुरु। सभापति देउवाले समयमै महाधिवेशन गर्न नचाहेर अप्रजातान्त्रिक शैली अपनाएको भन्दै दबाव बढाउन थालियो। 14औं महाधिवेशन गर्ने समय सीमा नजिकै छ। चुरे प्रदेश 2 को रक्षा कवच भएको मुख्यमन्त्री लालबाबु राउतको दाबी। निर्णय फिर्ता नलिए प्रदेश सरकारले आवश्यक निर्णय लिने चेतावनी। समयमा दूधको भुक्तानी नपाउँदा दूध किसानहरू परे मारमा। लकडाउन र निषेधाज्ञाका कारण 12 करोड रुपैयाँ फसेको किसानहरूको गुनासो। र विश्वकप छनौट फुटबल अन्तर्गत आज राति नेपाल चाइनिज ताइपेईसँग भिड्दै पहिलो खेल आफ्नो पक्षमा पारेको नेपाल ताइपेई विरुद्ध 100% नतिजा निकाल्ने पक्षमा। हामी निरन्तर न्यूजमा छौं। नेकपा एमाले संस्थापन पक्षको स्थायी समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। बिहीबार बेलुका 4 बजेलाई बोलाएको बैठक अर्को सूचना नआएसम्मका लागि स्थगित भएको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। यसअघि बुधबारको बैठक बिहीबारलाई सारिएको थियो। एमालेमा चर्केको अन्तरसङ्घर्ष र नेताहरूको कारबाहीबारे संवाद चलिरहेकोले बैठक स्थगित भएको अध्यक्ष ओली पक्षले जनाएको छ। आजै एमाले माधव नेपाल समूहको केन्द्रीय समितिको भर्चुअल बैठक बसेको छ। बैठकमा नेताहरू गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल र योगेश भट्टराई पनि सहभागी छन्। उनीहरू चारैजनाले ओली पक्षका नेताहरूसँग अनौपचारिक छलफल गरिरहेका छन्, जुन विषयको माधव समूहमा आलोचना भइरहेको छ। एमालेको संस्थापन पक्षबाट निष्कासित झलनाथ खनाल, माधव कुमार नेपाल पक्षका केन्द्रीय सदस्यहरूले पार्टी एक हुने सम्भावना कम भएको बताएका छन्। बिहीबार भर्चुअल माध्यमबाट आयोजित खनाल नेपाल पक्षको बैठकमा सुझाव राख्ने अधिकांश नेताहरूले यस्तो बताएका हुन्। छलफलमा नेता नेपालले पछिल्लो राजनीतिक घटनाक्रम, संस्थापन पक्षका नेताहरूसँग भएको संवादबारे ब्रिफिङ गरेका थिए। एमाले वरिष्ठ नेता नेपालले अध्यक्ष केपी शर्मा ओली सचिने संकेत नदेखिएको र वार्ता छलफलका नाममा फेरि झुक्क्याउन खोजेको कुरा दोहोर्याएका छन्। आफ्नो ब्रिफिङ सके लगत्तै नेता नेपालले केन्द्रीय सदस्यहरूलाई आफ्ना राय सुझाव राख्न भनेका थिए। बैठकमा संस्थापन पक्षका नेताहरूसँग वार्ता संवाद गरेका घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, योगेश भट्टराई लगायत नेताहरू पनि सहभागी थिए।
हामी निरन्तर न्युजमा छौं। चुरे उत्खननबारे संघीय सरकारको बजेटमा समेटिएको प्रावधानको आपत्ति जनाउँदै प्रदेश 2 सरकारका मुख्यमन्त्री लालबाबु राउतले फिर्ता लिन आग्रह गर्नुभएको छ। निर्णय फिर्ता नलिए प्रदेश सरकारले आवश्यक निर्णय लिने चेतावनी पनि दिनुभएको छ। बिहिबार अपराह्न मुख्यमन्त्री राउतले प्रेस विज्ञप्ति निकाल्दै चुरे क्षेत्रबाट ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने बजेटमा समेटिएको प्रावधान हटाउनु पर्ने माग गर्नुभएको छ। आर्थिक वर्ष 2078-79 को आयव्ययको सार्वजनिक जानकारी वक्तव्यको बुँदा नम्बर 179 मा उल्लेखित वातावरणीय प्रभाव मूल्याङ्कनको आधारमा खानीजन्य ढुङ्गा गिटी बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गरिने भनिएको प्रति प्रदेश 2 सरकारको गम्भीर ध्यानाकर्षण भएको मुख्यमन्त्री राउतद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा प्रदेश 2 को सप्तरीदेखि पर्सासम्म फैलिएको चुरे पहाडको प्रदेशको रक्षा कवच रहेको दावी गरिएको छ। मुख्यमन्त्री राउतले प्रदेश 2 हरेक वर्ष बाढी पहिरो डुबानको समस्या र कृषि उपज समेतको समस्याबाट पीडित रहेको उल्लेख गर्नुभएको छ। चुरे क्षेत्रको बाटो एकदमै कमजोर रहेको र कमजोर भूबनौटका कारण यहाँका ढुङ्गा गेटी निकालिए नदीको बहाव तीव्र हुने भन्दै बगाएर ल्याउने बालुवा मधेसमा थुप्रिँदै जाने निश्चित रहेको विज्ञप्तिमा उल्लेख छ। संघीय सरकारको अदूरदर्शी निर्णयले प्रदेश 2 को सबै भूभाग मरुभूमिकरण भई 100% जनताको बिल्लीबाट हुने निश्चित रहेको राउतले बताउनुभयो। यस विषयमा थप कुराकानी गर्छौं। यति बेला हामीसँग जोडिनु भएको छ मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 2 का मुख्यमन्त्री हुनुहुन्छ। उहाँसँग यसबारे थप जानकारी लिन्छौं। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई प्राइम टाइम न्युजमा। धन्यवाद छ। अब यहाँहरूले आज चुरे उत्खननबारे सरकारले जुन बजेटमा प्रावधान समेट्यो यसप्रति आपत्ति जनाउँदै विज्ञप्ति पनि निकाल्नु भएको छ, फिर्ता लिनका लागि आग्रह गर्नुभएको छ। सरकार यो निर्णयप्रति पछि हट्ने सम्भावना देख्नुहुन्छ? अब सरकारले ल्याएको बजेटमै यो व्यवस्थापन गरेर ल्याएको छ र निश्चित रूपमा प्रदेश 2 का तर्फबाट भन्नुपर्दाखेरि यो प्रदेश 2 का 8वटै जिल्ला मा हेर्ने हो भने चुरे एउटा रक्षा कवचको रूपमा रहेको छ र चुरे विनाशको मतलब मधेस टोटल यो प्रदेश नै मरुभूमिकरणमा परिणत हो। र मलाई के लाग्छ भने यो जुन किसिमका सरकारले यो बालुवा गिटी जुन निर्यातको नाममा निकासीको नाममा जुन यो बजेटमै व्यवस्था गरेर ल्याएको छ, यी केही बालुवा गिटी माफियाहरूसँगको तस्करहरूसँगको मिलोमतोमा ल्याएको यो देखिन्छ र यो प्रदेशलाई समाप्त गर्ने, प्रदेशलाई मरुभूमिकरण गर्ने, प्रदेशलाई बिल्कुलै अब परवाह नगरिकन जुन ल्याएको छ, हुन त होल यो मुलुककै लागि एउटा पर्यावरणीय हिसाबले हेर्ने हो भने, यो मुलुकलाई बचाउने हिसाबले हेर्ने हो भने मुलुकलाई नै यो घाटामा छ। एक भनिन्छ कि यो घर हुँदा हुँदै घरमा आगो लगाएर खरानीको व्यापार गरे जस्तो यो गरेको सरकारको नीति छ। त्यसैले यो विज्ञप्तिको मार्फतले मैले चाहिँ ध्यानाकर्षण मात्र होइन, म चेतावनी पनि दिन चाहन्छु। यदि संघीय सरकारले ल्याएको आफ्नो यो जुन नीति छ, जुन चाहिँ अब बालुवा गिटी निर्यात गर्ने, विदेश पठाउने, त्यसबाट वैदेशिक चाहिँ के भन्छन् न्यूनीकरण गर्ने, यो जुन किसिमको नीति छ यसलाई पक्कै पनि अब यो प्रदेश 2 का सरकारले सहन सक्दैन। के अरे यो क्याबिनेटबाट निर्णय गरेर कुनै पनि प्रदेशका त्यस्ता उत्खनन यदि गर्छ भने त्यसको बन्द गर्ने निर्णय गरेर क्याबिनेटले निर्णय गरेर त्यसको विरुद्धमा सर्वोच्च अदालतमा पनि प्रदेश सरकार जान्छ र प्रदेश सरकारले यसको चाहिँ सम्मानित सर्वोच्च अदालतबाट न्याय पाउने पनि मलाई लाग्छ विश्वास छ। अब मुख्यमन्त्रीज्यू, यहाँहरूले आग्रह मात्र होइन विशेष गरी चेतावनी नै दिइरहँदा यदि सरकार आफ्नो यो निर्णयबाट पछि हटेन भने थप द्वन्द्व निम्तन सक्ने सङ्केत पनि देखियो नि होइन आगामी दिनमा? अब द्वन्द्व भन्दाखेरि यो प्रदेशलाई नै समाप्त गर्ने, चुरेलाई नै समाप्त गर्ने, तपाईले हेर्नु होला यो चुरेलाई संरक्षण गर्ने, यो पर्यावरणलाई संरक्षण गर्ने, मुलुकलाई बचाउने यो सरकार त हुँदा हुँदै अब यो पनि अब बालुवा गिटीको पनि अब माफिया दलालहरूको अब एजेन्ट जस्तो हुन गयो। त्यसैले मलाई के लाग्छ भने यस्तो प्रदेशलाई नै अब बर्बाद गर्ने, प्रदेशलाई नै मरुभूमिकरण गर्ने। तपाईलाई थाहा हुनुपर्छ कि यो प्रत्येक वर्ष यहाँका हजारौं हेक्टर भूमिहरू चाहिँ एकदम चाहिँ डुबान हुन्छन्, कटान हुन्छ, बालुवाले पुरिन्छ। यो अनियन्त्रित हिसाबले बालुवा गिटीका त्यो निकासी नै हो र अब चाहिँ अब एकदम लाइसेन्स नै दिएर त्यो दलाल फटाहा जो चाहिँ अब
यो भनौँ न यो चुरेलाई अब चुरेमै एक्सकेभेटर डोजर लोडर लगाएर चाहिँ अब यो चाहिँ बालुवा गिटीलाई विदेश लग्ने जुन किसिमका यिनीहरूको यो क्रियाकलाप छ त्यसलाई अब झन् चाहिँ प्रोटेक्सन गर्ने सरकारबाट नै यस किसिमको नीति आइसकेपछि ती बालुवा गिटी गर्ने देश लग्ने जुन तस्करहरू छन् हौसिएका छन् उत्साहित भएका छन् जो अब हामी चाहिँ अब यसमा चाहिँ अब हामीलाई अब झन् चाहिँ अब ट्याक्स फ्रीको कुरा छ झन् चाहिँ यसलाई सरकारबाट नै अनुमति पाएपछि अब के हुन्छ अब त हामीले अब जे गर्दा पनि हुन्छ त्यसैले मलाई के लाग्छ भने यो मुलुकलाई बर्बाद गर्ने जुन यो सरकार छ यो चाहिँ कुनै पनि जनताको यो चाहे कुनै पनि किसिमले यसको जनताको राहतको कुरा हो त्यो त्यतातिर ध्यान छैन कहाँबाट माफियागिरी दलालहरूको चक्करमा विभिन्न गतिविधिहरू यहाँ सञ्चालन भएको पाइन्छ त्यसैको एउटा कडीको रूपमा त्यसैको एउटा घटनाको रूपमा यो किसिमको आएको छ अब भन्नुहोस् त बालुवा गिटी तस्करी गरेर के अरे विदेश निर्यात गरेर चाहिँ अब विदेशी ऊ गर्न सकिन्छ यसलाई चाहिँ के भन्छन् यहाँको आर्थिक स्थितिलाई सुधार ल्याउन सकिन्छ भनेपछि के छ भन्दाखेरि बालुवा गिटीलाई तस्कर ऊ गर्ने यो तस्करी के अरे गर्ने यो गिरोह जुन चाहिँ छ क्रसर उद्योगीहरू छन् यहाँ त्यस्ता माफियाहरू छन् त्यो माफियाहरूले नै यो सरकारलाई सञ्चालन गरेको जस्तो मलाई लाग्छ त्यसैले यो प्रदेश सरकारको तर्फबाट संघीय सरकारलाई ध्यानाकर्षण मात्र होइन चेतावनी हो कि तपाईँ यसलाई सच्याउन सक्नु भएन भने प्रदेश 2 का सरकारले यसको विरुद्धमा सर्वोच्च अदालतमा जान्छ र सर्वोच्च अदालतमा चाहिँ यसको विरुद्धमा चाहिँ अब उभिनको लागि तयार छ र सम्मानित सर्वोच्च अदालतले पक्कै पनि यस्ता अदूरदर्शी र मुलुकलाई नै मरुभूमिकरण गर्ने जुन किसिमको सरकारले लिएको नीतिको चाहिँ पक्कै पनि यसमा चाहिँ सच्याउनेछ भनेर मलाई विश्वास छ। अब मुख्यमन्त्रीज्यू विशेष गरी संघीय सरकारले यो निर्णय गरिरहँदा हचुवाको भरमा बिना कुनै नीति योजना यो निर्णय गरेको होला र? हचुवाको भरमा गरेको छैन। तपाईलाई थाहा छ यो मुलुकमा अहिलेसम्म दलाल माफिया तस्कर कमिसन खोरहरूले सञ्चालन गरेको यो मुलुक हो। ती दलाल कमिसन खोरहरूले यो पनि यो नीति ल्याएका छन्। यो नीतिमा उनीहरूको संलग्नता छ। उनीहरूले नै यो अब भनौँ न यो सरकारलाई इन्फ्लुएन्स गरेर प्रभावमा ल्याएर यो ल्याएका हुन्। त्यसरी आएको थोरै हो र जानी जानिकन यसमा चाहिँ अरबौंको डिल छ। अरबौंको डिल गरेर यो चाहिँ ल्याएको नीति हो किनभने उनीहरू यति हौसिएका छन्। अब चुरेलाई कसले संरक्षण गरिदिने हामीलाई थाहा छ, तपाईँ हामी सबैलाई थाहा छ कि यो भनौँ न यो चुरे चाहिँ हाम्रो रक्षा कवच हो। हामीलाई रक्षा गरेको छ। यसका चाहिँ पर्यावरण यसका विभिन्न किसिमका रहेका जैविक विभिन्न किसिमका जुन यसको विविधता छ त्यसलाई चाहिँ हामी संरक्षण गर्न सक्यौँ भने यो चुरे संरक्षण मात्र होइन यो प्रदेशलाई पनि हामी चाहिँ त्यसलाई अब विभिन्न किसिमका यो बाढी पहिरो र विभिन्न किसिमका ऊबाट बचाउन सकिन्छ। तर यहाँ के देखिएको छ कि उल्टै चाहिँ सरकारले चाहिँ अब यस्ता तस्करहरूको प्रभावमा परेर लाइसेन्स दिएको जस्तो छ। तिमीहरू अब ऊ गर के भन्छ तस्करी गर के अरे विदेश लग तिमीहरू लुट। तपाईँ त्यति मात्र होइन तपाईँ हेर्नु होला 2 साल पहिले हामी हेर्थ्यौँ। म वीरगञ्जमा हुँदाखेरिको 1-2 दिनपछि त्यो टिपरबाट चाहिँ मान्छे मरेको हामी सुन्थ्यौँ। त्यो चाहिँ अब भनौँ न तपाईँ हेर्ने हो भने त्यो पिरियडमा सैकडौँ मान्छेहरू ज्यान गुमाएका छन्। भनेपछि यो विभिन्न किसिमले यसलाई चाहिँ हामीले रोक्न सकिएन भने यो कुनै पनि हिसाबले यो ल्याएको जुन सरकारको जुन किसिमको पोलिसी छ, जुन सरकारको यो जुन अब चुरेलाई नै समाप्त गर्ने लिएको नीति छ यो पक्कै पनि यो मुलुकलाई नै मरुभूमिकरणमा परिवर्तन गर्न सक्नेछ र हामी सबैको सन्ततिलाई यो समाप्त गर्ने चाहिँ ऊ छ। त्यसैले यो सरकारको अदूरदर्शी यो चाहिँ माफिया यो कमिसन खोरहरूको जुन किसिमका यो चलखेलबाट सञ्चालित छ यो मुलुकलाई बर्बाद गर्नेतिर लगिराखेको छ। हस् मुख्यमन्त्रीज्यू यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँले। उहाँ हुनुहुन्थ्यो प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत। उहाँसँग आज हामीले विशेष गरी चुरे उत्खननबारे संघीय सरकारको बजेटमा समेटिएको प्रावधान हटाउनका लागि उहाँले आग्रहसहित चेतावनीसहित विज्ञप्ति जारी गर्नुभएको छ। यस विषयमा थप कुराकानी गर्दै अब बाँकी न्युज। नयाँ पार्टी बनाउने गृह कार्यमा रहेको नेकपा एमालेको झलनाथ खनाल माधव नेपाल समूह
अलमलमा परेको छ। केही युवा नेताहरू एमाले अध्यक्ष केपी ओलीसँग छलफलमा जुटेपछि नेपाल समूह अलमलमा देखिएको हो। ओलीले बालुवाटार बोलाएरै केही युवा नेताहरूलाई प्रभावमा पार्ने प्रयास जारी राखेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो विरोधी समूहभित्र खेल्न खप्पिस छन्। सर्वोच्च अदालतको फैसलाले नेकपा विभाजन हुँदा उनले माओवादीका नेताहरूलाई माओवादी फर्कन दिएनन्। मन्त्री बनाएर रामबहादुर थापा, लेखराज भट्ट, प्रभु शाह लगायतलाई रोकेका उनले पछि एमालेमै प्रवेश गराए। त्यति मात्र होइन, उनले प्रमुख प्रतिपक्षी दल कांग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेल समूह आफूसँग रुष्ट हुँदा सभापति शेरबहादुर देउवालाई लामो समय विश्वासमा लिए। अहिले फेरि ओलीले एमालेबाट आफूले निष्कासन गरेका नेता माधव नेपाल समूह भित्रै खेल्न सुरु गरेका छन्। करिब 27 वर्ष पार्टी हाँकेका नेता नेपाल र खनाललाई कारबाही गरेका ओली सो समूहमा प्रभाव राख्ने नेताहरू घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्टलाई फकाउन लागि परेका छन्। पाण्डे, भूषाल लगायतका थप 12 नेतालाई 24 घण्टे स्पष्टीकरण सोधे पनि ओलीले हप्ता दिन हुँदा पनि कारबाही गरेका छैनन्। बरु उनीहरूलाई बालुवाटार बोलाएरै फकाइरहेका छन् र नेता नेपाल निकट अरू युवा नेताहरूले भने बालुवाटार आउजाउलाई राम्रो मानेका छैनन्। जस्तो वार्ता गर्ने सहमति भएर कार्यदल पनि बनिसकेपछि हाम्रो शीर्ष नेता 2 जना झलनाथ खनाल, माधव नेपाल अनि वार्ता समितिको भीमरावल उहाँलाई कारबाही गरिसकेपछि औपचारिक वार्ता चाहिँ समाप्त भयो। अहिले जे जति भइरहेको छ त्यो भनेको व्यक्तिगत रूपमा यसो कोसिस हो, तर त्यो सूचना चाहिँ शीर्ष नेतालाई चाहिँ जानकारी चाहिँ छ। अहिले नेपाल समूह नै विभाजन गर्न आफ्ना विश्वास पात्रहरू सुभाष नेमाङ, विष्णु पौडेल र प्रदीप गेवालीलाई परिचालन गरेका छन्। यसअघि भट्टराई र विष्ट देखिने गरी ओलीको विरुद्धमा देखिएका छैनन्, तर उनीहरू नेपाल समूहको बैठकमा भने सहभागी हुँदै आएका छन्। ओली विरुद्ध देखिएका भूषाल र पाण्डेको बालुवाटार आउजाउले नेपाल समूहमा संशय देखिएको छ। विश्लेषकहरू युवा नेताहरू जता पनि ढल्न सक्ने बताउँछन्। नेपालमा पार्टी फोड्नको लागि एक किसिमको च्याम्पियनसिप हासिल गरेको जस्तो देखिन्छ। अनि अब यो अहिले उहाँको च्याम्पियनसिप सफल भयो भनेदेखि यो पार्टीमा केही युवा नेताहरू जान्छन्, तर बहुसंख्यक नेताहरू पार्टीमा एकरिका भइरहने, ओलीसँग मिलिरहने सम्भावना देखिँदैन। उनीहरू पार्टी फोड्दै अगाडि बढ्ने खालको देखिन्छ। अहिले पनि नेपाल समूहमा रहेका जिल्ला तहका अधिकांश नेताहरू पार्टी विभाजन गरिँदै भए पनि ओलीलाई जवाफ दिनुपर्नेमा रहेको बताइन्छ। केही युवाहरूको ढुलमुले प्रविधिका कारण विद्रोहको मुडमा रहेका नेपाल रोकिन्छन् वा नयाँ पार्टी गठनको बाटोमा अघि बढ्छन्। त्यसका लागि भने केही समय कुर्नै पर्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि जगन्नाथ दुलालको रिपोर्ट। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित मितिमै गर्न वरिष्ठ नेता रामचन्द्र पौडेल समूहले दबाव बढाएको छ। महाधिवेशनको प्रक्रिया तत्काल सुरु गर्न यो समूहले पार्टी सभापति शेरबहादुर देउवासँग माग गरेको हो। कोरोना महामारी रहिरहे पनि पूर्व निर्धारित मिति भदौ 7देखि 10 गतेसम्म महाधिवेशन गर्न सकिने पौडेल पक्षको बुझाइ छ। पौडेल पक्षका नेताहरूको छलफलले सभापति देउवालाई दबाव दिने निष्कर्ष निकालेको हो। महाधिवेशनका लागि पार्टी सभापतिसँग कुराकानी गर्ने जिम्मा महामन्त्री शशाङ्क कोइरालालाई दिइएको छ। कांग्रेसको अहिलेसम्म 61 जिल्लामा क्रियाशील सदस्यता वितरण र नवीकरणका काम सकेर सफ्टवेयरमा दाखिला भइसकेको छ। पौडेल समूहले विवादित सदस्यता थाती राखेर भए पनि महाधिवेशनमा जानुपर्ने अडान लिएको छ। कांग्रेसमा अहिले 7,61,000 भन्दा बढी क्रियाशील सदस्य पुगिसकेका छन्। नेपाली कांग्रेसमा पुनः महाधिवेशनको चर्चा सुरु भएको छ। सभापति शेरबहादुर देउवा पक्षले समयमै महाधिवेशन गर्न नखोजेको भन्दै अहिले पार्टीको वैधानिकता कसरी बचाउने भन्ने दबाव पार्टीभित्र व्यापक रूपमा बढेको छ। विधानले दिएको म्यादमा महाधिवेशन गर्न नसकेको कांग्रेस संविधानको धारा 269 को उपाधारा 4 ले दिएको सुविधाका कारण संवैधानिक सङ्कटमा पर्नबाट जोगिएको थियो। तर भदौमा पनि महाधिवेशन नभए कांग्रेस वैधानिक सङ्कटमा पर्नेछ। एक रिपोर्ट।
नेपाली कांग्रेसको 14औं महाधिवेशन भदौ 7 देखि 10 गतेसम्म काठमाडौँमा तोकिए पनि वरिष्ठ नेता पौडेलसम्म भने सशंकित देखिएको छ। पार्टीको वैधानिक अस्तित्व जोगाउन निर्धारित मितिमै महाधिवेशन गर्नै पर्ने संवैधानिक संकटमा कांग्रेस छ। यो सम्मले महाधिवेशनका विषयमा छलफल गर्न केन्द्रीय समितिको बैठक माग गर्ने तयारी पनि गरेको छ, जसका लागि पहल गर्ने जिम्मेवारी महामन्त्री डाक्टर शशाङ्क कोइरालालाई तोकिएको छ। महाधिवेशनको कार्यतालिका, क्रियाशील सदस्यता, समायोजन लगायतका समस्याबारे कोइरालाले देउवासँग छलफल गर्ने जिम्मेवारी पाएका छन्। कुनै पनि बहानामा अब महाधिवेशन अनिश्चित हुन नहुने पौडेलसम्म बताउँछ। पार्टीको 14औं महाधिवेशन गर्ने समय सीमा नजिकै छ र समय सीमाभित्र हामीले महाधिवेशन सम्पन्न गर्नुपर्ने हामीलाई संवैधानिक बाध्यता छ। वैधानिक सीमा पार गरेर अहिले हामी चाहिँ नि संवैधानिक सीमातर्फ अगाडि बढिरहेका छौँ। त्यसो भएको हुनाले चाहिँ हामीले समयभित्रै महाधिवेशन गर्नुको विकल्प छैन। महाधिवेशनको मिति नजिकिँदा पनि अझै क्रियाशील सदस्यको विवाद नै टुङ्गो लागेको छैन। पौडेल पक्षले आशंका गरे पनि सभापति देउवा पक्ष आफूहरू समयमै महाधिवेशनको पक्षमै रहेको बताउँछ। महाधिवेशनका लागि दबाब मात्र बढाएर नहुने, मोडालिटीको बारेमा छलफल गर्नुपर्ने देउवा निकट नेता वीरबहादुर बलायर बताउँदछन्। टुणी खेलमा चाहिँ खुल्ला सत्रको रूपमा चाहिँ यसलाई चाहिँ ल्याएर देशभरिका आम कार्यकर्ताहरूका बीचमा पार्टीको महाधिवेशनलाई सम्पन्न गर्ने चाहिँ अवस्था चाहिँ छैन। त्यसैले चाहिँ पहिलो कुरा के हो भने पहिलो कुरा सक्रिय सदस्यहरूको चाहिँ निर्केउल र त्यसको चाहिँ अन्तिम चाहिँ व्यवस्थापन भइसकेपछि महाधिवेशन गर्नका लागि कुनै गाह्रो चाहिँ छैन। सभापति देउवा प्रधानमन्त्रीको दौडमा छन्। महाधिवेशन भन्दा सभापति देउवा संविधानको धारा 76 को 5 को प्रधानमन्त्री दाबी गरेकाले त्यसको अदालती फैसलासम्म महाधिवेशनमा केन्द्रित नहुने डर संस्थापन इतर समूहमा देखिन्छ। कांग्रेससँग पार्टीको वैधानिकता जोगाउने हो भने विश्वका ती अभ्यासबाट सिक्दै र भर्चुअली पनि महाधिवेशन गर्न सक्ने सजिलो बाटो छ। त्यसका लागि प्रविधि बुझेका युवा नेताहरूले शीर्ष नेतृत्वलाई बुझाउन सक्ने भए पनि उनीहरूको भूमिका देखिएको छैन। कांग्रेसले महाधिवेशन गर्ने सहज बाटो रोज्छ वा वैधानिकता समाप्त हुने बाटोतर्फ अग्रसर हुन्छ, त्यो भने कांग्रेस नेतृत्वमै निर्भर हुनेछ। न्युज 24 का लागि जगन्नाथ दुलालको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्युजमा छौं। नेपालमा बिहीबार थप 6,825 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 18,562 पीसीआर परीक्षणका क्रममा 5,825 र 3,211 एन्टिजेन परीक्षणका क्रममा 1,000 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै हालसम्म नेपालमा कोरोना संक्रमितको कुल संख्या 5,76,936 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 75 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 7,630 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 5,904 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 4,67,467 जना संक्रमण मुक्त भएका छन्। हाल 1,01,839 सक्रिय संक्रमित आइसोलेसनमा र 831 जना क्वारेन्टिनमा छन्। त्यस्तै हालसम्म नेपालमा 31,06,938 वटा पीसीआर परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्व स्वास्थ्य संगठन WHO ले नेपालमा कोरोना भाइरसको कुनै नयाँ भेरिएन्ट पुष्टि नभएको बताएको छ। बेलायतको एउटा अन्तर्राष्ट्रिय अखबारले नेपालमा नयाँ भाइरस फैलिएको र त्यो युरोपसम्म देखिन थालेको दाबी सहित समाचार प्रकाशन गरेको थियो। नेपालमा कोरोना संक्रमणको दोस्रो लहरमा उच्च संक्रमण दर देखिनु, गम्भीर संक्रमित हुनु र मृत्यु हुनेको संख्या बढ्नुको कारण भारतको डेल्टा भेरिएन्ट नै रहेको विज्ञहरूले बताएका छन्। विश्व स्वास्थ्य संगठनको नेपाल स्थित कार्यालयले नेपालमा नयाँ भेरिएन्ट फेला परेको कुराबारे विश्व स्वास्थ्य संगठन अवगत नभएको जनाएको छ। यता स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पनि अहिलेसम्म भेरिएन्ट अफ कन्सर्न भनेर नेपालमा कोरोनाको कुनै नयाँ भेरिएन्ट नदेखिएको प्रश्न पारेको छ। कोरोनाको सक्रिय भेरिएन्ट पत्ता लगाउन नेपालमा पनि विश्व स्वास्थ्य संगठनकै सहयोगमा जीन सिक्वेन्सिङ परीक्षण हुँदै आएको छ। हालसम्म 400 भन्दा बढी नमुना परीक्षणमा युके, भारत र डबल म्युटेन्ट नै पुष्टि भएको एडीसीटीले जनाएको छ। विश्व स्वास्थ्य संगठनले हालसम्म नेपालमा युकेमा देखिएको अल्फा भेरिएन्ट र भारतमा देखिएको डेल्टा तथा कापा भेरिएन्ट पुष्टि भएको जनाएको छ।
मौसम परिवर्तनसँगै मुगु जिल्लाको दुर्गम गाउँहरूमा ज्वरो र रुगाखोकीको प्रकोप बढेपछि स्थानीयवासीमा कतै कोरोना संक्रमित पो हो कि भन्ने त्रास बढेको छ। जिल्लामा रहेको 1 नगरपालिका र 3 गाउँपालिकामा बसोबास गर्ने धेरैजसो स्थानीयवासीमा हिजो आज ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, नाकबाट सिँगान बग्ने र शरीर दुख्ने जस्ता लक्षणहरू देखा परेपछि स्थानीयवासी त्रसित बनेका छन्। एक रिपोर्ट। मुगु जिल्लाका दुर्गम गाउँहरूमा अहिले कोरोना लक्षण भएका बिरामी बढ्न थाले पनि उनीहरूको समयमै परीक्षण हुन सकेको छैन। चेक जाँच गराउँदा कोरोना पोजिटिभ देखाउँछ कि भन्ने डरले धेरै बिरामीहरू घरमै बसेर स्थानीय जडीबुटी तथा परम्परागत पद्धतिबाटै उपचार गराइरहेका छन्। तर स्थानीय स्वास्थ्यकर्मीले हिजो आज मौसम परिवर्तन भएकोले ज्वरो रुगाखोकीका बिरामीहरू बढेको तर ती गाउँहरूमा स्वास्थ्यकर्मीलाई परिचालन गरी उपचारमा खटाइसकेको बताउँछन्। टाउको दुख्ने समस्या भइरहेछ, त्यसले हामी सिटामल हामीले जति पनि हामीले पेलिरहेका छौँ, स्वास्थ्य संस्थामा गइरहेको छ। अझै स्टक हजुरहरूले यहाँ देख्नुहुन्छ, सिटामल सबभन्दा बढी चल्छ र एन्टिबायोटिकमा हाम्रो एमोक्सासिलिनहरू, त्यसपछि गएर सिप्रो। यस्तै सोरु गाउँपालिकाको वडा नम्बर 4 रावल वडामा रहेको 50 घरधुरी रहेको दलित बस्तीमा पनि यस्तै लक्षण सहितका बिरामीहरू भेटिएका छन्। स्वास्थ्य शाखा प्रमुखले स्वास्थ्यकर्मीको टोलीलाई गाउँघरमै उपचारका लागि पठाएको भनिए पनि गाउँपालिकाबाट सञ्चालित स्वास्थ्य चौकीमा औषधि अभाव भएको छ। आर्थिक रूपमा विपन्न स्थानीयवासी निजी मेडिकलबाट चर्को मूल्यमा औषधि खरिद गर्न नसकेपछि घरेलु औषधिको प्रयोगबाटै उपचार गरिरहेको स्थानीय बताउँछन्। हामीले हतोत्साही हुने अवस्था पनि छैन। अब एक त कमजोर, हामी हतोत्साहीले पनि कमजोर भइरहेछौँ। यो नि सर्दी नै हो। सर्दी परीक्षण गर्दा पोजिटिभ नै देखाउँछ। हामीले अस्ति खनामा जाँदा सर्दी लागेको मान्छेहरू परीक्षण गर्दा लगभग 7 जना परीक्षण गर्दा 6 जनालाई पोजिटिभ देखायो। यो सर्दी नै हो। अब साथीहरूले भन्नुभयो हामी प्रत्येक स्वास्थ्य कर्मीहरूलाई प्रत्येक गाउँमा हामी खटाउनेछौँ। अब सोरु गाउँपालिकाले आर्थिक वर्ष 2077-78 मा सशर्त अनुदानबाट 18 लाख र निशर्त अनुदानबाट जम्मा 33 लाख रुपैयाँको औषधि खरिद गरेको छ। पुनः थप 5 लाख रुपैयाँको औषधि खरिद गर्ने योजना छ। खरिद गरिएको औषधि केही स्वास्थ्य संस्थामा वितरण गरेको र बाँकी औषधि गाउँपालिकाको स्टोरमा राखिएको छ। मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। अब बिजनेस न्यूज। कारोबारको अन्तिम दिन बिहिबार नेप्से परिसूचक हालसम्मकै उच्च बिन्दुमा पुगेको छ। आज नेप्से परिसूचक 2856.77 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक 2009.55 अङ्कले बढेको छ। सेन्सिटिभ इन्डेक्स 1.58% अर्थात् 7.96 अङ्कले बढेर 513.11 बिन्दुमा पुगेको छ। यस्तै शेयर बजारमा बिहिबार 218 कम्पनीको 3,46,91,312 किता शेयर 1,55,655 पटक कारोबार हुँदा रु 16,90,70,20,000 बराबरको शेयर कारोबार भएको छ। नेपाल पुनर्बीमा कम्पनीले सर्वाधिक रकमको शेयर कारोबार गरेको छ। नेपाल पुनर्बीमा कम्पनीको रु 1,02,70,27,000 बराबरको शेयर कारोबार भएको हो। बिहिबारको बजारबाट वित्त, होटल तथा पर्यटन र विकास बैंकका शेयरधानीहरूले सर्वाधिक कमाएका छन्। त्यस्तै बैंकिङको 2.71%, उत्पादन तथा प्रशोधनको 1.23%, लघु वित्तको 0.75%, जीवन बीमाको 0.03%, म्युचुअल फन्डको 1.29% र लगानी समूहको 0.07% परिसूचक बढेको छ। दूध सङ्कलन गरेर लगेको दूधको रकम भुक्तानी 3-4 महिनासम्म नपाउँदा गाईबस्तुलाई दानापानी किन्न तथा घर चलाउन समस्या परेको इलामका किसानहरूको गुनासो छ। डिटिसीले दूध लगिरहेछ, 3-4 महिना भइसक्यो, पेमेन्ट गर्ने कुरो कानी केही छैन। 4 महिनादेखिको पेमेन्ट रोकिराखेको छ। हामी किसानहरूलाई चाहिँ एकदम समस्या भइरहेछ। गत वर्षको लकडाउनका कारण किसानलाई रकम भुक्तानी गर्न ढिला भएको र लकडाउन खुल्न नपाउँदै पुनः निषेधाज्ञा जारी हुँदा कृषकहरूको करिब 12 करोड रुपैयाँ बक्यौता रहेको आयोजनाको दाबी छ। किसानहरूलाई हामीले पैसा त नियमित दिइरहेछौँ, तर 3 महिना करिब पछाडि परेको हो।
त्यो पछाडि परेको अहिलेसम्म परेकै छ चाहिँ त्यसलाई हामीले नियमित गर्न सके छैन चाहिँ। विराटनगर दुग्ध वितरण आयोजनाले मिल्क होलिडे हुन नदिन पूर्वका जिल्लाहरूबाट दैनिक करिब 25,000, हेटौँडा र बोटुबलदेखि 15,000 गरी करिब 40,000 लिटर दूध खरिद गर्दै आएको छ। तर दैनिक 6,000 लिटर दूध तथा दुग्ध पदार्थ मात्र बिक्री हुने गरेकोले 34,000 लिटर दूधको पाउडर दैनिक बनाउने गरेको छ। 214 मेट्रिक टन पाउडर दूध, 50 मेट्रिक टन मक्खन र 10 मेट्रिक टन घिउ गरेर 16 करोडको विराटनगर दुग्ध वितरण आयोजनाको गोदाममा थन्किएको सो आयोजनाले जनाएको छ। अब स्पोर्ट्स न्यूज। नेपालले खेल्ने माथिल्लो स्तरको प्रतियोगिता हो विश्वकप छनौट, जहाँ विश्वकप खेलेका अस्ट्रेलियादेखि जोर्डन र कुवेत जस्ता माथिल्ला स्तरका प्रतिद्वन्द्वीसँग साक्षात्कार गर्न पाइन्छ। सन् 2022 कतारमा हुने फिफा विश्वकप छनौट अन्तर्गत नेपालले बिहिबार राति चाइनिज ताइपेईसँग प्रतिस्पर्धा गर्दैछ। यसअघि इराक विरुद्धको मैत्रीपूर्ण खेलमा 6-2 गोलको हार बेहोरे पनि नेपाली टोलीमा भने केही सकारात्मक प्रभाव देखिएको थियो। छनौटको तयारी स्वरूप गत हप्ता भएको इराक विरुद्धको खेलमा सुन्दर फुटबल खेलेको नेपाल आजको खेलमा पनि सोही लक्ष्यसहित मैदान उत्रने अठोटमा छ। एक रिपोर्ट। उसो त नेपालको विश्वकप छनौटको तेस्रो चरण पुग्ने सम्भावना अङ्कगणितीय रूपमा मात्र बाँकी छ। तर निकै चासोका रूपमा हेरिएको चाइनिज ताइपे विरुद्ध भने नेपाली खेलाडीले कुवेतको 45 डिग्री भन्दा माथिको तापक्रममा प्रतिस्पर्धा गर्दैछन्। खेल नेपाली समय अनुसार बिहिबार राति 9:45 बजेबाट कुवेतको जावेर अफ अहमद अन्तर्राष्ट्रिय स्टेडियममा सुरु हुँदैछ। तर कुवेतको 45 डिग्री भन्दा माथिको तापक्रममा प्रतिस्पर्धा गर्न दुवै टोलीका लागि कठिन हुने प्रशिक्षकहरूले बताइसकेका छन्। त्यसैले यो खेलमा मौसमलाई नै मुख्य चुनौतीको रूपमा हेरिएको छ। यसअघि इराक विरुद्धको मैत्रीपूर्ण खेलपछि नेपाली टोली कुवेत पुगेको थियो। मैत्रीपूर्ण खेलमा 6-2 गोलको हार बेहोरे पनि नेपाली टोलीमा भने केही सकारात्मक प्रभाव देखियो। विश्व वरियताको 171औं स्थानमा रहेको नेपालले 68औं स्थानमा रहेको इराक विरुद्ध देखाएको प्रदर्शनको चर्चा पनि भयो। आफूभन्दा 103 स्थान माथिको इराकलाई केही समय दबावमा राखेर 2-1 को अग्रतासम्म लिएको नेपालले अन्ततः 6-2 गोलले हार बेहोरे पनि विश्वकप खेलिसकेको टोलीसँग त्यो स्तरको प्रदर्शन गर्नुलाई नेपाली फुटबल प्रेमीले सकारात्मक रूपमा लिएका छन्। त्यसैको आधारमा ताइपेई विरुद्ध नेपालले शानदार प्रदर्शन गर्ने अपेक्षा पनि गरिएको छ। नेपालले ताइपेईसँग अन्तिम पटक सन् 2019 को सेप्टेम्बरमा उसकै मैदानमा खेलेको थियो। तर करिब 1.5 वर्षसम्म कुनै पनि अन्तर्राष्ट्रिय फुटबल नखेलेको चाइनिज ताइपेईको टोलीमा मात्र होइन, यसपटक नेपाली टोलीमा पनि निकै परिवर्तन भइसकेको छ। दुवै टोलीमा त्यो बेलाका प्रशिक्षक र अधिकांश खेलाडी परिवर्तन भएका छन्। समूह बीमा रहेको नेपाल 5 खेलमा मात्र 1 मा जित हात पार्दै 3 अङ्कका साथ तालिकाको चौथो स्थानमा छ। तर चौथो स्थान प्राप्त गर्दै एएफसी एसिया कप छनौटमा राम्रो स्थान हासिल गर्ने चाहना भने नेपालको छ। यता फिफा वरियतामा आफूभन्दा माथि 141औं स्थानमा रहेको ताइपेई विरुद्ध नेपालको प्रदर्शन र नतिजा भने अहिलेसम्म खेलेको 2 खेलमा नै सकारात्मक छ। अर्थात् नेपालले विश्वकप छनौटको तयारीको क्रममा एक मैत्रीपूर्ण र अर्को औपचारिक प्रतियोगिताकै खेलमा जित निकालेको थियो। यही दबदबालाई निरन्तरता दिने हो भने ताइपेई विरुद्ध नेपालले यसपटक पनि सफलता हात पार्न सक्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट वीरेन्द्र जैरूको रिपोर्ट। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। एमालेको स्थायी कमिटी बारम्बार स्थगित। अध्यक्ष ओलीले आफ्नो पक्षको युवा नेताहरूसँग भेट र छलफल बाक्लो बनाएपछि खनाल र नेपाल परे अलमलमा। कांग्रेसभित्र पुनः महाधिवेशनको चर्चा सुरु। सभापति देउवाले समयमै महाधिवेशन गर्न नचाहेर अप्रजातान्त्रिक शैली अपनाएको भन्दै दबाव बढाउन थालियो। 14औं महाधिवेशन गर्ने समय सीमा नजिकै छ। चुरे प्रदेश 2 को रक्षा कवच भएको मुख्यमन्त्री लालबाबु राउतको दावी। निर्णय फिर्ता नलिए प्रदेश सरकारले आवश्यक निर्णय लिने चेतावनी। समयमा दूधको भुक्तानी नपाउँदा दूध किसानहरू परे मारमा। लकडाउन र निषेधाज्ञाका कारण 12 करोड रुपैयाँ फसेको किसानहरूको गुनासो।
र विश्वकप छनौट फुटबल अन्तर्गत आज राति नेपाल चाइनिज ताइपेईसँग भिड्दै पहिलो खेल आफ्नो पक्षमा पारेको नेपाल ताइपे विरुद्ध 100% नतिजा निकाल्ने पक्षमा। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको परिणाम यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट कुनै समस्या र गुनासो छ भने 24 हेल्प डेस्कमा पठाउन सक्नुहुनेछ। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।